अमेरिकामा भएको संसदीय चुनावमा रिपब्लिकन दलले तल्लो सदन प्रतिनिधि सभामा बहुमत ल्याउने संकेत देखिएको छ। तल्लो सदनका सबै 435 सीटका लागि चुनाव भएको छ। बहुमतका लागि 218 सीट चाहिन्छ। यो समाचार तयार पार्दासम्म रिपब्लिकनले 198 र डेमोक्रेटिकले 173 सीट जितेका छन्। चुनाव अघि राष्ट्रपति जो बाइडेनको दल डेमोक्रेटिक 220 सीट सहित बहुमत थियो। विश्लेषकहरूका अनुसार यसपालि रिपब्लिकन दलले प्रतिनिधि सभामा बहुमत जित्ने देखिन्छ। बहुमत प्राप्त भएपछि रिपब्लिकनले डेमोक्रेट दलका विधायकीय एजेण्डा अवरूद्ध पारिदिन सक्छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले यसको संकेत दिइसक्नु भएको छ। माथिल्लो सदन सिनेटको 100 सीट मध्ये हिजो मंगलबार 35 सीटका लागि मात्रै चुनाव भएको छ। अहिले सिनेटमा दुवै पार्टीका 50-50 सीट छ। तर सिनेटमा निर्णायक मताधिकार प्राप्त उपराष्ट्रपति कमला ह्यारिसलाई गर्दा डेमोक्रेटको पक्षमा 51 सीट हुन्छ।